यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्ति दिव्यैस्तवे। ओम नमः शिवाय। हर हर महादेव। श्री स्वस्थानी देव्यै नमः। स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने समस्त व्रतालु आमा दिदीबहिनीहरू, व्रतमा नरहेर पनि कथा अत्यन्त श्रद्धा भक्तिभावका साथमा स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने समस्त मातृशक्तिहरू, बुबा दाजुभाइहरू, देश तथा विदेशका हाम्रा सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू, यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारहरू कुशल मङ्गलताको प्रार्थना गर्दै स्वस्थानी जगदीश्वरीले तपाईँ हाम्रा सम्पूर्ण परिवारहरूमा सुखको, शान्तिको, समृद्धिको वर्षा गर्नुहोस्। यही भावका साथमा आजको 7औं अध्यायको कथामा यहाँहरूलाई कथा श्रवण गराउनु पूर्व सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। हामी माघ महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरिरहेका छौँ। यो माघ महिना पनि हो, माघ स्नानको महत्त्व हो, आराधना उपासनाको महत्त्व हो। भनिन्छ हरेक युगमा नि माघ स्नानको महत्त्व हुन्छ, कलियुगमा मात्रै होइन। त यो माघ स्नानको महत्त्व अत्यधिक धेरै रहेको बेलामा कथा श्रवण गर्नु, श्रद्धा भक्तिभाव बगाउन पाउनु, यो पनि हाम्रो पूर्व जन्मको आर्जित सुपुण्य फल हो। हिजो कोही सज्जनले प्रश्न राख्नु भएको थियो, माताजीले, हामी दुवैजना दम्पति व्रत गर्दछौँ गुरुदेव, र अनायास मन बन्यो र म व्रत गर्ने हुँदाहुँदै मेरा श्रीमानले पनि साथ दिनुभयो। हामी दुवैजना दम्पति बसेका छौँ। अब एउटै कुरामा हामीलाई सन्देह रह्यो भन्नुभयो। व्रतको समापन गर्दा अन्तिममा जो 108 रोटी हुन्छ, 8 रोटी आफूले खाइन्छ, 8 रोटी 100 रोटी आफूले खाइन्छ, 8 रोटी आफ्ना श्रीमानलाई दिइन्छ भने अब श्रीमानले व्रत लिँदा चाहिँ के गर्नुपर्छ, कसलाई दिनुपर्छ भन्नुभयो। यो त अनायास स्वतः सिद्ध कुरो पनि छ। सम्पूर्ण श्रद्धालुजनहरूलाई म अनुरोध गर्दछु, यदि बुबा दाजुभाइहरूले स्वस्थानीको व्रत गर्नुहुन्छ र साथमा श्रीमती हुनुहुन्छ भने 100 रोटी आफूहरूले खाने, 8 रोटी श्रीमतीलाई दिने। पहिले आमा दिदीबहिनीहरूले आफ्नो 8 रोटी आफ्ना श्रीमानलाई दिने, 8 परिकारहरू अर्पण गर्ने, 100 आफूले राख्ने, र श्रीमानले पनि यदि व्रत बस्नु भएको छ भने जो 108 तयारी गरिन्छ, किनकि स्वस्थानी व्रतको विधान नै 108 सँग सम्बन्ध छ। त्यस कारणले गर्दा यहाँहरूले पनि 8 रोटी आफ्नो पत्नीको लागि, पति व्रतमा रहनु भएको छ भने पत्नीको लागि दिएर 100 रोटी आफूले खानु। पत्नी नभए उही त्यही तरिका जुन बताइएको छ, मितलाई, मितपुत्रलाई, मितका छोरालाई, आफ्ना छोरालाई, मित छोरालाई, नभए पनि छोरा मानेकाहरूलाई, नभए कहीँ गङ्गामा लगेर बगाइदिनु, नागनागिनहरूले खाउन् भनेर अगाडि जो स्वस्थानीको कथामा आउँदछ। त यहाँको जिज्ञासा मैले कथाबाटै सम्पूर्ण श्रद्धालुजनहरूलाई पनि यो ज्ञान होस् भनेर मैले यहाँ सुनाएँ। अब धेरै भूमिका नबाजिकन आउनुहोस्, सबैको कुशल मङ्गलताको कामना गर्दै आजको 7औं अध्यायमा प्रवेश गर्नु पूर्व प्रार्थना पुष्पाञ्जली श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बले शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। हामीले प्रार्थना श्रवण गरिसकेका छौँ। अब 7औं अध्यायको कथामा प्रवेश गर्दैछौँ। बोलो स्वस्थानी माता की जय हो। हिजो 6औं अध्यायमा हामीले कथा श्रवण गऱ्यौँ। सती देवीले देह त्याग गरिदिनु भयो दक्ष प्रजापतिको यहाँ, र हिमालय की पत्नी मेनकाको गर्भमा गएर बास लिनुभयो भनेर हिजोको कथामा हामीले श्रवण गऱ्यौँ। अब अगाडिका कथाहरू के हुन्छन् त्यो प्रसङ्ग
7औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष र गन्धर्व, किन्नर, नाग, दैत्य, ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य मान्न लागे। उसै बेलामा अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो, विपरीत हावा चल्न थाल्यो, बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घुप्टिएर वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यसरी हुरीमा परेर कतिको हात भाँचियो, कतिको गोडा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर मरे मरे भनेर रुन कराउन लागे, कति रक्षा गर बचाओ भन्न लागे। यस्तो प्रकारले यज्ञमा उत्पाद भएको केही बेर पछाडि हुरीको वेग कम भयो। दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसके पछाडि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीको अग्निकुण्डमा हाम फालेर प्राण त्याग गरेको देखी हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवको चरणमा दण्डवत गरी उभिरहे। अनि भगवान शङ्करले भन्नुभयो, हे नारद, तिमी के भन्न आएका हौ भन, किन मौन भएर उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरेर, हे ईश्वर, हजुरकी प्राणप्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यो शङ्करलाई ढाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हाने। यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव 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 भन्दै यज्ञाग्निमा हाम फाली सतीदेवीले प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ सतीदेवी। हे ईश्वर, यही कुरा बिन्ती चढाउन म आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेका कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छँदै छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य असत्यको ज्ञात हुनेछ। नारदजीको यस्तो वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दार्हा केटी पाखुरा निमुर्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको अब विनाश गरी म नगरिकन छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा जानुभयो। नारदजी गए पछाडि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट मेघ गर्दे जस्तो चक्रुचरको शब्द गरी भयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भनी डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी,
झाँक्रो झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्तै महाकाली शिवजीको सामुन्नेमा उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वीमा भूकम्प गए जस्तो कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य झैँ जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका, बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवबाट आज्ञा भयो, हे वीरभद्र, महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षको सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी मैले डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवजीको आज्ञा शिर उपर गरेर कैलाश पर्वतबाट हिँडी तिनीहरूको छालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो। अनि थरथर काँपिन्, सात समुद्र छछल्किएर समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा मुखबाट आगोको ज्वाला निकाल्दै कराउन दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसके भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेलामा शिवजीको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जदै हात्तीको बथानमा सिंह पसे झैँ दक्षको यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य गण सहित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही माम नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे। कसैका हात खुट्टाहरू बाँचियो। कोही टाउकाको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान संग्राम भयो। इन्द्र आदि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र अग्न्यास्त्र देव्यास्त्र वरुणास्त्र पाशुपात अस्त्र ब्रह्मास्त्र तोमर गदा खड्ग मुसल नागपास्त्र आदि ले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रमथगण विषमज्वर माथि प्रहार गरे। यस्तो तरहले आफूमाथि सशास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे जतिको टाउको समाथि निमोठी हात खुट्टा भाँची मुड्कीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्गली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे सिंहनाद गर्दै मृगको फौजमा सिंह पसे झैँ झुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाका संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए। कसैलाई त्यो निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न लागे। कसैको मासु लुछेर खाए। कसैको कोखमा पुवाल पारेर रगत पिउन लागे। कोही देवताहरू
उहाँहरू भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र महाकालीमाथि आफ्ना आफ्ना अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरूलाई मारिदिए। विषमज्वरले पनि सबैको शरीरमा प्रवेश गरेर अचेत पारिदिए। वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागसहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीतज्वर उत्पन्न गरेर सबैलाई सचेतन गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिएर सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरूलाई काटेर मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न लागे। कोही भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवहरूलाई समाथि अग्निकुण्डमा होम्न लागे वीरभद्रले। त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाए, दाहिने हातले कौमोदकी गदा उठाए। संहार कारका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय घोष कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्र लिई विष्णुको सहायता लागेर कठोर युद्ध सुरु गर्न लागे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्गली जाइ लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण उपर शङ्खको चर्को शब्दको साथमा शस्त्रास्त्रहरू प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुनः पुष्पवृष्टि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीको कानमा देवता यक्ष गन्धर्व किन्नर दक्षका सेनाले शङ्खको ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो। चेतना फर्कियो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका, कोही कसो गरौँ भनेर अन्योलमा परेको देखि अत्यन्त क्रोधित भई काल सहित सदृश त्रिशूल लि विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु भगवान मूर्छा परि ढले। उनी मूर्छित भएको पछि वीरभद्रले प्रलय कालको मेघ झैँ गर्जने गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा पर्यो र बिउजिएर उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेको वीरभद्रले दक्ष र सैन्य देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना अस्त्र शस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली वीरभद्रले र उनका सेना समेत जाइ लागे अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी प्रहार गरेर मारे। कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे। कसैको काखीमा पुवाल पारेर रगत पिई मारे। कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व किन्नर दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेको विष्णुको कानमा पर्यो।
र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता आँखा पारेर पापिष्ठ आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। विष्णु भगवानले भन्नुभयो, आज एकादश रुद्र तेरो सहायक भएर आए पनि आज रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस्। विष्णु भनेर विष्णु भगवानले सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र ऋषिले चुर चुर भई भन्दछ, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरो उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाए वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गर्जे झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं गयो। त्यस्तो प्रकारको त्यो अस्त्र आएको चक्र आएको देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रमथगण आदि शिवगण त्राहिमाम वीरभद्र महाकाली भनी उनका नगी चाहिँ गए। जस्तो समुद्र मथनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रको मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं दक्षसेन वधू नाम सप्तमोऽध्यायः। यसरी 7औं अध्यायको कथा श्रवण गर्यौं। अब आउनुहोस् सबैजना मिलेर प्रार्थना गरौं अन्तिमको। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सताम् काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दुदुसारहार धवला या शुभ्रवस्त्रान्विता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैर् सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वात् प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी देव्यार्पणमस्तु। सिर झुकाएर प्रणाम गर्दियौं, नमन गर्दियौं। हस्त सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। रोगहरू स्वस्थानी जगदीश्वरीले तपाईँ हामी सबैमाथि कृपा गर्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। गायन्ति यं सा